प्रचण्ड हस्ताक्षर गरेर दिएको के शेरबहादुर जी हस्ताक्षर गरेर दिएको भन्नुहुन्छ प्रचण्ड दिएको छैन भन्नुहुन्छ दुईटा मध्ये एउटाले झुट बोल्या जस्तो देखिएन राजीनामा त डेमोक्रेसीमा माग्न पाइयो नि त राजीनामा सबै दिनुपर्ने खालको हुनुहुन्छ उहाँहरूले अदालतको मर्यादा कसैले पनि बचाउनु भएको छैन संविधानको पालना कसैले गर्नुभएको छैन संविधानको व्याख्यातासम्म हो अदालत तर संविधानको परिवर्तनकारी अथवा संविधान संशोधन गर्ने अथवा संविधान हेरफेर गर्ने होइन संविधानको व्याख्यासम्म गर्न सक्ने हो व्याख्या गरेन उसले आफै संविधानका अनेक धाराहरू सिर्जना गर्ने न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका चारजना सहित पाँचजना रहनेछन् भन्ने व्यवस्था छ तर सर्वोच्च अदालतले आफैले त्यो संविधानको व्यवस्थालाई उल्लङ्घन गरेर फरक निर्णय गर्यो संविधानभन्दा बाहिर मनलाग्दी गर्न पाइँदैन अब यहाँ त सबै कुरा मनपरीसँगले चल्ने सेटिङमा चल्ने त्यो त प्रकट भइसक्यो।